दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा कालेबुङमा सडक निर्माण अनि मर्मत कार्य जारी रहेको छ। गोरामोमो कालेबुङ ब्रान्च कमिटीका सदस्य सेबास्टिन प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त कुराको जानकारी दिएका छन्। किन भन्दाखेरि आज यो कसरी आएर के आयो भन्दाखेरि चाहिँ जहाँ असहाय, जहाँनिर अप्ठ्यारो छ, हाम्रो जुन चाहिँ एडवर्ड फ्यामिली, जो 80 एडवर्ड्स, जो मेरो बडाबाउ थियो, मेरो बाउ साइला हो र हाम्रो चाहिँ पहिलादेखि नै समाजको सेवा गर्ने व्यक्तित्वहरू हौँ। हाम्रो गाउँमा पनि बाटो यसरी नै हामीले खनेर पुर्याउने मान्छे म पनि हो र आजको दिनमा जहाँनिर असुविस्ता छ, वन जङ्गल छ, जहाँनिर खाने मेलो छैन, त्यहाँ पनि दुःख सुख टुरिज्म गरेर होमस्टे खोलेर यो कालिम्पोङ सेक्टरमा अहिले धेरै 400 भन्दा 500 होमस्टे भएको छ र त्यसै सिलसिलामा त्यही परिवारमा अजय एडवर्ड मेरो एउटा बडाबाउको नाति केटो हो। उहाँको पनि त्यो भावना लाग्यो। यो होइन हामीले चाहिँ यहाँनिर कुनै फाइदाजनकको निम्ति गरेको होइनौँ, हाम्रो चाहिँ खुनबाट नै हामी चाहिँ जन्मेको एउटा सोसियल वर्करको नातामा, हामी समाजको सेवा गर्ने नातामा हामी जन्मेको सबै परिवार र गर्दाखेरि चाहिँ उहाँले एउटा हामीले फोनाफोन कुरा हुँदाखेरि चाहिँ हाम्रो सुदूर इलाका दार्जिलिङतिर त गरिँदै थियो, सुदूर इलाकामा पनि यसरी बाटो बनाइदिँदाखेरि हाम्रो धेरै मान्छेलाई मुक्त हुन्छ, समयको लागि, 1-2 समयको लागि हामीलाई सुविस्ता हुन्छ। किनभने चाहिँ असहाय छ भनेर चाहिँ उहाँ अजय एडवर्डलाई पनि उहाँको परिवारलाई पनि हाम्रो आन्तरिक हृदयबाट यो गाउँबाट हामी उहाँलाई एउटा धन्यवाद साथै एउटा भगवान्सँग प्रार्थना राखिदिने। यो रोड जुन चाहिँ पहिला एमपी ल्याटबाट खनिएको थियो है, यसरी यो कति जग्गा चाहिँ यो एलाइनमेन्ट मिलेको थिएन र यो रोड चाहिँ यो तल साक्छुङ रोडदेखि माथि 21 माइल पिएमजी रोडसम्म कनेक्टिभिटी हुनेछ र साथसाथै हाम्रा यहाँ के अरे सोसियल वर्कर हाम्रो सेबास्टिन दाजुको सहयोगमा साथसाथै एडवर्ड फाउन्डेसनको तर्फबाट जेसिबी मेसिन पठाएर यो सुचारू रूपले खनिदिएकोमा हामी अप्पर मिन्चुवासीबाट मुरी धन्यवाद दिन चाहन्छु। गेजिङ जिल्ला अस्पतालमा बिहिबार अपराह्न डाक्टर छोडेन नर्बुले 2 जना व्यक्तिको शल्यक्रिया अपरेसन गरेको छ। एकजना महिला जसको ब्रेस्टमा समस्या थियो र अर्को एकजना युवकको घाँटीमा ट्युमर भएको थियो भने डाक्टर छोडेन नर्बुले दुवैको समस्या समाधान गरिदिएकी छिन्। अब गेजिङको यो जिल्ला अस्पतालमा सानोतिनो अपरेसनहरू सुरु भइसकेको र अझ कतिपय मसिनहरू जडान गरेर गेजिङ बाहेक अन्य स्थानमा स्वास्थ्यको विषयमा रोगीहरूले भोग्नुपर्ने समस्याहरूलाई हल गराउने चिकित्सकले जानकारी गराएकी छिन्। प्रत्येक महिना यसरी गान्तोकबाट आएर यहाँका बिरामीहरूलाई उपचार साथै कतिपय प्लास्टिक सर्जरी गरिनुपर्ने साथै अन्य रोग सम्बन्धी पनि उपचार गरिने चिकित्सक नर्बुले जानकारी दिएकी छिन्। प्राय चाहिँ अब के हो भने हामी चाहिँ अघि डाक्टर छोडेनले पहिला भन्नुभयो एउटा कुरा कि वी आर अ सर्जन फर्स्ट देन ओन्ली वी आर अ सुपर स्पेशलिस्ट, स्पेशलिस्ट फर्स्ट देन ओन्ली अ सुपर स्पेशलिस्ट। सुपर स्पेशलाइजेसन मान्छेले गर्दाखेरि चाहिँ पहिला स्पेशलाइजेसन गरेर मात्रै सुपर स्पेशलाइजेसन हुन्छ। त्यसले गर्दा हामी खासमा डिस्ट्रिक्ट हस्पिटलमा यो मकसदले मात्रै आएको हुन कि जहाँ चाहिँ हामी खालि अब सुपर स्पेशलिस्टको केस हेर्छौँ भनेर, जति पनि अब हामी अब सर्जन भयौँ, यहाँ युरोलोजिस्ट हुनुहुन्छ, जति पनि सर्जिकल प्रब्लम जुन चाहिँ हामी गर्न सक्छौँ, जस्तै अब सानो डाक्टर छोडेनले भनिहाल्नुभयो कुनै बम्सहरू भयो, एपेन्डिक्सहरू भयो, अनि हर्नियाहरू भयो, अनि अलिक ठुलो नानीहरूको पनि हर्नियाहरू भयो, हो त्यस्तोहरू चाहिँ हामी यहाँ ट्याकल गरिदिन्छौँ। र अरू माइनर प्रोसिजरहरू त यहाँ भइरहेको पनि छ, अनि अरू माइनर प्रोसिजरहरू त आयो भने अन द वे हामीले गर्छौँ पनि। आज हामीहरूले ओपिडी चलायौँ र माइनर प्रोसिजर्सहरू 1-2 गरेको छौँ। यो चाहिँ सुरुवात मात्रै हो, तर अब फ्युचरमा हामी यहाँ सानोतिनो सर्जरी सबै गर्ने हिसाबले यहाँ हामीहरूले प्लान गरेको छौँ, जसमा कि हाम्रो गेजिङमा उता देखाइदिनु, जसमा कि हाम्रो गेजिङमा अहिले अब नयाँ एनेस्थेटिस्ट आउनु भएको छ, अनि उहाँले अब यहाँ सर्जरीको लागि ठुलो हेल्प गर्नुहुनेछ। त्यही प्रकारले हामी अब फ्युचरमा प्लान गर्नेछौँ। अब हामीले अहिले अब म भर्खरै यहाँ जोइन गरेको है, अब हामीले यहाँ सिजेरियन सेक्सनहरू एलएससिएस भन्छौँ, सिजेरियन डेलिभरी हामीले यहाँ सुरु गरेको छौँ।
अब जम्मै हाम्रो जेनरल एनेस्थेसियाको सामानहरू आएपछि चाहिँ हामी सबै सर्जरी नै यहाँ गराउने प्लान गर्दैछौँ। अब जति छिटो हुन्छ हाम्रो सामानहरू आइपुगेपछि हामी सबै सर्जरी गराउँछौँ। अन्त आइसियु पनि हामीले अब स्टार्ट गरेको छौँ, अक्सिजन मेन लाइनहरू कनेक्सनको लागि। अन्त त्यो सबै सेटअप भइसकेपछि चाहिँ हामी अन्त मेजर केसहरू पनि यहाँ सुरु गर्छौँ। यो चाँडै हुन्छ सर? अब त्यो त अब कति कहिलेसम्म हुन्छ त्यो त याद छैन मलाई। अब जबसम्म हामीलाई सेङ्सन भएर सबै कुरा आउँदैन तबसम्म गर्न सकिँदैन, तर छिटै हुन्छ होला, हुनुपर्ने 1-2 महिनाभित्रमा सबै हुनुपर्ने। कतिपय अब यो यहाँ नहुने चाहिँ गान्तोक जानु पर्छ। अब त्यो त अभियसली जानै पर्छ हायर सेन्टरमा त है। त्यो चाहिँ अब चाहिँ सानो अब सबै सेटअप भएपछि चाहिँ यहीँ भइहाल्छ सबै। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथवा जिटिएको तर्फबाट अग्निपीडित विक्रम रसाइलीको परिवारलाई 1 लाख प्रदान गरिएको छ। गत 28 अगस्त 2020 को दिन समलबुङ ग्राम पञ्चायत अन्तर्गत विक्रम रसाइलीको घरमा आगलागी भएको थियो। सोही घटनालाई लिएर जिटिएको तर्फबाट पीडित परिवारलाई 1 लाख रुपैयाँ राशि प्रदान गर्ने घोषणा भएको थियो। आज समष्टि अध्यक्ष रुदेन लेप्चा, जिल्ला समिति सदस्य सौगात तामाङ, समलबुङ शाखा अध्यक्ष सोमबहादुर गुरुङ अनि सचिव नरबहादुर तामाङको उपस्थितिमा अग्निपीडित परिवारलाई उक्त राशि प्रदान गरिएको छ। 2003 सालमा नै जनजातिको मान्यता पाएको सिक्किमको लिम्बू र तामाङ समुदायले राजनैतिक अधिकार पनि आजसम्म पाएको छैन। आजसम्म पनि राज्य विधानसभामा लिम्बू तामाङले जनजाति आसन पाएको छैन। 25 वर्षे सरकार गएर नयाँ सरकार आएको 1 वर्षभन्दा अधिक भइसक्यो, तर अझै पनि यी दुई समुदाय आफ्नो अधिकारदेखि वञ्चित नै रहेका छन्। यसैबीच फेरि एकपल्ट लिम्बू अनि तामाङलाई जनजाति आसन आरक्षणको माग चर्किएको छ। नवगठित जातीय संगठन एलटी सीट रिजर्भेसन डिमान्ड कमिटीले आगामी 14 सितम्बरदेखि आरम्भ हुने संसदको मनसुन सत्र र 21 सितम्बरदेखि आरम्भ हुने सिक्किम विधानसभा सत्रमा एलटी सीटबारे चर्चा गरिनुपर्ने माग गरेको छ। संगठनका अध्यक्ष निमा थिङले आज गान्तोकमा पत्रकार सम्मेलन गरेर एकातिर राज्य सरकार र मुख्यमन्त्री पीएस गोलेलाई विधानसभामा एलटी सीटलाई लिएर रेजुलेसन वा बिल पारित गर्नुपर्ने माग गरेका छन् भने अर्कोतिर एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बालाई सांसदमा बाघ गर्जिए जस्तो गर्जिएर एलटी सीटको मुद्दा उठाउनु पर्ने माग गरेका छन्। आज विशेष गरेर यो पत्रकार सम्मेलनमा तपाईहरुलाई स्वागत गर्दै यो एलटी सीट रिजर्भेसन डिमान्ड कमिटी भर्खरै गठन गरेको एउटा कमिटेड जातिका लागि बनाइएको एउटा संगठन हो र हाम्रो लङ पेन्डिङ डिमान्ड लिम्बू तामाङले 2003 मा भारत सरकारबाट मान्यता प्राप्त भइसकेको छ। वी आर ट्राइबल्स अफ सिक्किम हैन, अनि यो चाहिँ सिक्किम विधानसभामा यो आउने 21 तारिक सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको यहाँनिर सेसन हुँदैछ, जसमा मैले हाम्रो हिज एक्सलेन्सी द गभर्नर अफ सिक्किम एन्ड द लिडर अफ द हाउस रेस्पेक्टेड पीएस गोले साहबलाई मैले एउटा यादाश्त पत्र, एउटा रिक्वेस्ट लेटर उहाँलाई चढाइसकेको छु कि यो पालिको जुन 21 तारिक यहाँनिर जुन यो एसेम्ब्ली सेसन लाग्दैछ, त्यो एसेम्ब्ली सेसनमा तपाईहरुले रेजुलेसन ल्याइदिनुपर्छ, लिम्बू तामाङको बिल ल्याइदिनुपर्छ, डिस्कसन गरिदिनुपर्छ, अनि यो कुरालाई यो रेजुलेसनलाई तपाईले पारित गरेर गभर्नमेन्ट अफ इन्डिया अथवा सेन्ट्रल गभर्नमेन्टमा यो रेजुलेसन तपाईहरुले एमएचएमा मिनिस्ट्री अफ होम एफेयर्समा पीएम अफिसमा तपाईहरुले फरवर्ड गरिदिनुपर्छ भनेर यो मेरो एउटा डिमान्ड छ। पार्लियामेन्टलाई पनि यो आउने 14 तारिक पार्लियामेन्टमा पनि यो सेसन चल्दैछ, मनसुन सेसन। सिक्किमको हाम्रो एकमात्र एमपी महोदय इन्द्रहाङ सुब्बा साहब सिक्किमबाट प्रस्थान भइसकेको छ र मैले यहाँहरुलाई अघि देखाए अनुसार रेस्पेक्टेड हाम्रो प्रधानमन्त्री
मोदी साहबलाई पनि हामीले लिम्बू तामाङ सिट रिजर्भेसन डिमान्ड कमिटीको पक्षबाट एउटा डिमान्ड पत्र लेखेका छौँ र हामीले अमित शाह होम मिनिस्टरलाई पनि लेखेका छौँ कि रिक्वेस्ट गरेका छौँ कि तपाईँहरूले पनि यो मनसुन सेसनमा लिम्बू तामाङको बिल ल्याइदिनुपर्छ र लिम्बू तामाङको यो 14 तारिक चाहिँ त्यहाँ टेबल हुनुपर्छ, डिस्कस हुनुपर्छ भनेर हामीले प्रधानमन्त्री अनि होम मिनिस्टर अमित शाहलाई पनि हामीले चिठी चपेटा गरेका छौँ र आदरणीय एमपी महोदय यो तपाईँको हातमा बल छ। अब द बल इज इन यर कोर्ट एन्ड आई रिक्वेस्ट यु टु रेज अ भोइस, you should roar like a tiger. समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राज्यसभा सांसद तथा तृणमूल कांग्रेसको राष्ट्रिय स्टियरिङ कमिटीकी सदस्य शान्ता छेत्रीलाई आज हिल तृणमूल कांग्रेस खरसाङ शहर समितिद्वारा सम्बर्धना जनाइयो। तिनलाई सल ओढाएर अनि सम्बर्धना पत्र प्रदान गरेर सम्मान जनाइएको थियो। छेत्रीलाई सम्बर्धना पत्र खरसाङ शहर समितिका सभापति आरिफ खानको बाहुलीबाट प्रदान गरियो भने सल समितिका सचिव लक्ष्मण शर्माको बाहुलीबाट ओढाइयो। त्यसबाहेक हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राई, अधिवक्ता रमेश अग्रवाललाई पनि नेपाली टोपी लगाएर अनि मिङमा आजीलाई सल ओढाएर विशेष सम्मान जनाइयो।
यस अवसरमा सांसद छेत्रीले आफूलाई यसरी सम्मान जनाएकोमा आभार व्यक्त गर्दै यो सम्मानले पार्टीमा अझ धेरै काम गर्ने जिम्मेवारी बढेको बताइन्। तिनले विगतमा आफूहरूले भावनाको राजनीति गरेर आफ्नो अनि सम्पूर्ण पहाडको भविष्यलाई अन्धकार बनाएको बताउँदै अब भने सबैले मिलेर तृणमूल कांग्रेसमा आएर यथार्थको राजनीति गर्ने आग्रह गरिन्। हाम्रो पहाडमा भएको जुन चाहिँ आर्मीको हस्पिटल छ त्यसलाई पनि हटाउने प्रयास गरेको थियो, त्यसको विरुद्धमा पनि मैले बोलेको छु। धेरै कुरो नै मैले पार्लियामेन्टमा राख्ने मौका पाइरहेको छु। आज यदि मलाई यदि राज्यसभाको एमपी उहाँले नबनाउनु हुँदो त म यतिकै यहीँ नै बस्ने थिएँ, तर उहाँले पठाउनु भयो यसरी र त्यसले गर्दा तपाईँ हामी सबैले नै गर्व गर्नुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि जब म एमएलए बनेको थिएँ त्यति बेला पहाडमा हाम्रो आइसिडिएस प्रकल्प थिएन, आइसिडिएस प्रकल्प थिँदै थिएन। जब 96 मा म एमएलए भएर जाँदाखेरि मलाई थाहा भयो कि हाम्रो पहाडको कुनै पनि जग्गामा खालि सिपिएमको आफ्नो गौडामा मात्रै आइसिडिएस खोलेको थियो भने म त्यहाँ पुगेर मैले बङ्गालको लेफ्ट फ्रन्ट गभर्मेन्टसँग लडाइँ खेलेर मैले हाम्रो पहाडको सम्पूर्ण इलाकामा मैले आइसिडिएस प्रकल्प लाउन सकेँ। गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले 34 वर्षको शासनमा लेफ्ट फ्रन्टको शासनमा 15 वर्षको लेफ्ट फ्रन्ट शासन मैले देखेँ र 2011 देखिको जब नयाँ सरकार आयो, ममता ब्यानर्जीको सरकार आयो, ममता ब्यानर्जीले पनि 34 वर्ष त्यसरी नै लडाइँ खेलेर नै आज उहाँले 2011 मा टिएमसीको सरकार गठन गर्न सक्नुभयो। मैले 15 वर्षको एमएलए हुँदाखेरि बङ्गालमा मुख्यमन्त्री ज्योति बसु पनि थियो, बुद्धदेव भट्टाचार्य पनि थियो। कहिले पनि उनीहरूले पहाडवासीलाई आएर भेट गरेनन्, कहिले पनि पहाडको मानिसहरूको दुःख सुखलाई कहिले पनि हेर्ने कोसिस गरेन। तर 2011 मा जब ममता ब्यानर्जी आउनुभयो, उहाँ हेर्नुहोस् त 2011 मा नै आएर उहाँ त्यहाँदेखिको अहिलेसम्म पनि 20 अहिले कति 9 वर्ष भयो। यो 9 वर्षमा उनी कतिचोटि आयो होला लु भन्नुहोस् त? प्रत्येक वर्ष उहाँ 2 चोटि 3 चोटि पहाड आएर हामीले केही पनि माग्नु परेन, उहाँले त्यसै पनि हामीलाई दिए। त आज हेर्नुहोस् त मिरिक नगरपालिका आज हाम्रो टिएमसीको बोर्ड छ, आज मिरिक नगरपालिकालाई सब डिभिजन बनाइदिनु भयो। पहिला मिरिक खरसाङमा थिएन, सिलगढीमा थियो र यसरी मिरिकलाई सेपरेट सब डिभिजन बनाइदिनु भयो। कालिम्पोङको मान्छेले डिस्ट्रिक्ट मागेकै थिएन, डिस्ट्रिक्ट बनाइदिनु भयो। आज कालिम्पोङको मान्छेहरूलाई कति सुविस्ता भएको छ भन्नुहोस् त? आज कालिम्पोङको मानिसहरू डिएम अफिस नभए दार्जिलिङ धाउनु पर्थ्यो, कोर्ट धाउनु पर्थ्यो दार्जिलिङमा आएर। देश लगायत पहाडमा पनि कोरोनाको संक्रमण बढ्ने क्रम जारी रहेको छ। यसै क्रममा आज कालेबुङ जिल्लामा 3 वटा नयाँ कोरोना पोजिटिभ मामिला सामु आएको छ भने एकजनाको कोरोना संक्रमणको कारण मृत्यु समेत भएको जानकारी प्राप्त भएको छ। संक्रमित हुनेहरूमध्ये 10 माइल निवासी एकै परिवारका 2 जना अनि अन्य 1 जना बताइएको छ भने मृतक बारे भने अझसम्म थाहा लाग्न सकेको छैन। राज्यव्यापी रूपमा डाकिएको लकडाउनको सितम्बर महिनाको दोस्रो लकडाउन आज पहाडमा पनि पूर्ण रूपमा पालन गरियो। तथापि आइतबार हुने नीट परीक्षालाई केन्द्र गर्दै भोलिको लकडाउन स्थगित गरिएको प्रशासनिक सूत्रबाट थाहा लागेको छ। भोलि बिहानदेखि पहाडको जनजीवन पूर्ण सामान्य बन्ने बताइएको छ। यसबीच बिहान 6 बजेदेखि 10 बजे रातिसम्म जारी लकडाउनको कारण आज दार्जिलिङ शहर पूर्ण रूपमा बन्द रह्यो। स्वास्थ्य, बिजुली, अग्निशमन अनि पानी साथै दूध ढुवानी जस्ता बुनियादी परिसेवा बाहेक शहरका अन्य सबै व्यापारिक केन्द्र, दोकानपाट, सरकारी, अर्धसरकारी, गैर सरकारी, बीमा कार्यालयहरू लगायत सवारी साधनको चलाचल ठप्प रह्यो। यसबारे हिजो गरिएको माइकिङ पछि शहरको विभिन्न ठाउँमा नाका चेकिङको साथमा पुलिसले गस्ती लगाइरहेका थिए। मानिसहरूले शुक्रबार घरभित्र बसेर सितम्बर महिनाको दोस्रो लकडाउन पूर्ण रूपमा पालन गरे। पानीघट्टाको 4 नम्बरबाट च्यागा बस्ती जाने बाटोलाई संकेत गर्दै च्यागा युथ एन्ड स्पोर्ट्स एसोसिएसनले साइनबोर्ड लगाएको छ। च्यागा बस्तीका युवा समाजसेवी सन्तोष सुब्बाको सहयोगमा बोर्ड लगाउँदै उक्त 4 नम्बर क्षेत्रका वरिपरि सरसफाई र फाडफुड गर्ने कार्य पनि गरिएको एसोसिएसनका अध्यक्ष चन्दन शर्माले बताएका छन्।
अध्यक्ष शर्मा अनि शिक्षक प्रकाश खनालले यस विषयमा अधिक जानकारी गराएका छन्। आज हामीले जुन यो एउटा कार्यक्रम जो चेङ्गा प्रस्थान गर्ने एउटा बाटोको मार्ग निर्देशन एउटा बोर्ड तयारी गरेर यहाँ ल्याइएको छ, जसलाई चाहिँ आज खडा गरेर यहाँ एउटा स्थायी रूपमा यहाँ राखिदिने एउटा जमर्को कसिएको छ। जो यस बोर्ड हुन त अब सबै सामाजिक पक्षबाट भनौँ अथवा विशेष हाम्रा च्याङ्गा बस्तीका युथ क्लब, नयाँ युवा भाइ बहिनीहरू अथवा युथ क्लबको पक्षबाट विशेष उहाँहरूको एउटा अथक परिश्रम हो। विशेष एउटा वरिष्ठ समाजसेवी हाम्रो भाइ सन्तोष सुब्बाज्यूको एउटा आर्थिक सहयोग, यी सबैको सम्मिश्रण बापत यो एउटा बोर्ड तयारी गर्न हामी सक्षम बनेका छौँ। र जे होस्, जति पनि बाहिरबाट आउने महानुभावहरू, आगन्तुक महानुभावहरू च्याङ्गा प्रस्थान गर्दाखेरि कहाँबाट जाने, कसो गरेर जाने भन्ने एउटा भ्रम नहुन् भनेर नै यो एउटा बोर्ड तयारी गरेका हौँ। र च्याङ्गा सुन्दर जग्गा छ, च्याङ्गादेखि उता पुटुङ लगड बहुतै सुन्दर जग्गा छ। यही मूल मार्गबाट उहाँहरू प्रस्थान गरी त्यस ठाउँको एउटा भ्रमण गरी यो 4 नम्बर गेटबाट च्याङ्गाभित्र पस्ने, च्याङ्गा लोहागढ कोप्रेल जाने जुन बाटो छ, हामीले चाहिँ यसलाई चाहिँ एउटा गाइड म्याप जस्तो बनाएर चाहिँ हामी यहाँ टाल्न लागिरहेको छौँ। र कुनै पनि मानिसहरूलाई चाहिँ दुःख नहोस्, च्याङ्गातिर आउँदाखेरि, बागडोग्राबाट आउँदा, माथि मिरिकबाट आउँदाखेरि च्याङ्गा पस्दाखेरि चाहिँ कुनै पनि दुःख नहोस्, मान्छेहरूलाई सजिलो होस् भनेर हामीले यहाँ एउटा म्याप र च्याङ्गाको एउटा वेलकम बोर्ड लगाउन गइरहेको छौँ। यहाँ हाम्रा यस क्षेत्रलाई, यो क्षेत्र यो 4 नम्बर गेटको सराउन्डिङ एरिया जुन पनि अलिकति पुरा घारीहरू छ, यो पनि अब हाम्रो क्लबका सम्पूर्ण सदस्यहरूको तत्त्वाधानमा सन्तोष सुब्बा भाइ, विमल सन्यासी, हामी सबै क्लबको तत्त्वाधानमा चाहिँ यो फाड्न गइरहेका छन्। र यसलाई क्लियर गरेर यहाँनिर एउटा सामाजिक काम गरेर, यो क्लबको तत्त्वाधानमा सामाजिक काम गरेर चाहिँ यो क्षेत्रलाई भनौँ अब यहाँ गाडी रुक्ने ठाउँ हो, गाडीमा आएर बस्छ, नानीहरू आएर बसेको हुन्छन्, कतिपय जङ्गली जनावरहरू आउँछ। त्यही हेतुले चाहिँ यसलाई क्लियर गर्ने काम र यहाँ बोर्डलाई स्टल गर्ने कामहरू हामीले गरिरहेका छौँ। र अब हाम्रो यस क्लबको तत्त्वाधानमा गरिरहेको छौँ। क्लबले अब योदेखि उपरान्त पनि धेरै कार्यक्रमहरू गर्ने, एउटा हाम्रो सोसियल कामहरू गर्ने एउटा हामीले सङ्कल्प लिएका छौँ। र कतिपय अहिले लकडाउनले गर्दाखेरि हामीले कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।